निजी क्षेत्रका बैङ्कहरूमा नेपाल राष्ट्र बैङ्कले प्रमुख कार्यकारी अधिकृत सिइओ आफैले छनौट गर्ने भन्ने विषयले अहिले निजी क्षेत्रमा अर्को किसिमको तरङ्ग ल्याएको छ। मौद्रिक नीति आउनु अघि बिग मर्जरले अर्थ बजार तताएको थियो, त्यसले निजी क्षेत्रमा एउटा संशय पनि ल्यायो। सरकारी बढ्दो हस्तक्षेपप्रति लगानीकर्ता र उद्योग व्यवसायीले असन्तुष्टि पनि जनाए। अहिले फेरि राष्ट्र बैङ्कले निजी क्षेत्रको बैङ्कमा सिइओ आफै चयन गर्ने हस्तक्षेपकारी नीति ल्याउन खोज्दा अर्को संशय ल्याएको छ। बैङ्क तथा वित्तीय संस्थाको स्वच्छताको लागि यस्तो व्यवस्था गरिएको राष्ट्र बैङ्कको दावी छ। सिइओहरू तपाईँहरूले छान्ने होइन, सेन्ट्रल ब्याङ्कको प्रफिट एन्ड प्रपर्टिस हामीले पनि छान्ने होइन। अनि सिइओ र सञ्चालक मिलिसकेपछि त थाहै हुँदैन हामीलाई कति चिजहरू, हामीले त कसरी हजारौँ फाइल त राष्ट्र ब्याङ्कको उसले गर्न सक्दैन। हामीले त त्यहाँ गएर त्यो ठुलाको ठुलो ठुलो ऋण सानो ऋण क्याटेगोराइज गरेर ऱ्यान्डमली हेर्ने हो, हेर्दाखेरि समातेर कारवाही गर्ने हो। त्यसले गर्दाखेरि कमसेकम त्यो दायरालाई पनि राखौँ भन्दा यो प्रोसेस चाहिँ हामीले अहिले भने जस्तो यो चाहिँ हामी गर्दैछौँ। बैङ्कको सिइओ छनौट गर्दा केन्द्रीय बैङ्कले मापदण्ड बनाएर दिने र त्यो मापदण्डभित्र रहेर बैङ्कहरूले छनौट गर्नुपर्ने वा केन्द्रीय बैङ्क आफैले छनौट गर्नुपर्ने प्रावधान रहेको छ। यसअघि गरिएको प्रयासमा केही कमी कमजोरी तथा समस्याहरू आएको हुनाले राष्ट्र बैङ्कले यो नीति लिएको हुन सक्ने अर्थविदहरूको अनुमान छ। बैङ्कहरू आफैले छनौट गर्दा स्वच्छता नहुने तथा आफ्नो मान्छेलाई छनौट गर्ने सम्भावना बढी भएकोले राष्ट्र बैङ्कको यो प्रयासमा अर्थविदहरू सन्तुष्ट छन्। तर यो प्रक्रिया पनि लामोसम्म रहने हो भने राष्ट्र बैङ्कभित्रकै पदाधिकारीहरूको पनि प्रभाव र दबाव रहन सक्ने देखिन्छ। यसले समग्र बैङ्किङ क्षेत्रमा असर पुर्याउने भएकोले यो प्रक्रिया निश्चित अवधिसम्म मात्र प्रयोग गरेर बलियो मापदण्ड तयार गरेर सम्बन्धित संस्थालाई जिम्मेवारी दिन अर्थविदहरूको सुझाव छ। अहिले तत्कालै त्यो कुराहरू पुरा गरेर सिइओ छनौट गरिदिने गर्नु चाहिँ ठिकै हो, तर चाहिँ कुरा के हो भने तर लङ टर्ममा गएर चाहिँ नि क्रमशः यो कुरा चाहिँ एउटा मापदण्ड बनाएर उनीहरूलाई पनि एउटा अभ्यस्त गराइसकेपछि सम्बन्धित बोर्ड डाइरेक्ट बोर्डलाई नै छोडिदिनु उपयुक्त हुन्छ। निजी बैङ्कहरूको सिइओ छनौट गर्ने अधिकार निजी बैङ्क सञ्चालकहरूलाई दिनुपर्छ। त्यसका लागि अन्तर्राष्ट्रिय प्रचलन अनुसार राष्ट्र बैङ्कले बनाएको नियम पालना हुनुपर्छ। यस्तो मापदण्ड बनाउँदा राष्ट्र बैङ्कले पारदर्शी ढङ्गबाट सबैलाई मान्य हुने किसिमले वस्तुगत बनाउनु पर्दछ। त्यसकै आधारमा सिइओ छनौट गर्नुपर्ने अर्थविदहरूको धारणा छ। बैङ्क तथा वित्तीय संस्थाहरू सार्वजनिक सम्पत्ति भएकोले यसको संरक्षण गर्नु बैङ्कको दायित्व हो। तर बैङ्किङ स्वच्छताको नाममा राष्ट्र बैङ्कले अनावश्यक हस्तक्षेप गरी निजी बैङ्क सञ्चालकहरूलाई दबाब दिई हताश बनाउन नहुने सरकारवालाको सुझाव छ। क्यामेरामा निखिल कपालीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।